मेरो छोरी माथि हातपात नराम्रो व्यवहार गरेको थियो र अब सन्त कुमार राईले मलाई नै बिहेव गर्छ भने सन्त कुमार राईले नै कागजपत्र बनाएर किच्चो डुम्रामा बसेको छ मणिकुमार विश्वकर्म जोरथाङको युडिएसडीमा नोकरी गर्छ हेर्नुहोस् रेडियो नमस्कार तपाईँहरूलाई म तपाईँहरूको यो प्रेस कन्फ्रेन्स राख्नको उद्देश्य है म गान्तोक आउनु पर्यो बाध्यता भयो अनि तपाईँहरू सबै सबैलाई म तपाईँहरू मेरो तर्फबाट हार्दिक अभिवादन जनाउँछु आज मैले प्रेस कन्फ्रेन्स राख्नुपर्ने उद्देश्य थिएन त्यस्तो जरुर थिएन तर मलाई पश्चिम सिक्किम 05 रिन्जिमुङ कन्सेन्सीको सन्त कुमार राईले मेरो छोरी माथि हातपात नराम्रो व्यवहार गरेको थियो अनि त्यो व्यवहार गर्दाखेरि मैले एउटा हामीले पुलिस कर्मचारी विभागलाई मैले नयाँ बजार एचएचओलाई मैले एउटा हामीले गएको थियौँ चढाएको थियौँ अनि त्यहाँदेखि के भयो भन्नु छ भने त्यहाँबाट मैले पुलिसलाई टेलिफोन गरेँ त्यो दिन म घरमा थिइनँ उसले चाहिँ सर्वोष्ट चाहिँ पहिलो सुरु चाहिँ के गर्यो भन्नु छ भने बत्तीको मेन लाइन पोस्ट रोथोक टु यता लेक्सेप जाने मेन लाइनको बत्तीको पोस्ट काटेको थियो स्क्राइपमा त्यो चाहिँ सरकारको अनुमति बिना काटेको थियो अनि मलाई आयतारास लिम्बूले 19 तारिक बिहान आएर मलाई भन्नुभयो यहाँ त बत्तीको पोस्ट त काट्दैछ म पनि काटेर बेच्छु भनेर उहाँले मलाई भन्नु भन्दाखेरि मैले भने स्क्राइपमा होला कतैबाट डिपार्टमेन्टले अथोरिटी दिएको होला भनेर मैले डिपार्टमेन्टको जिआईलाई सोधेँ यहीलाई सोधेँ सोद्धाखेरि हाम्रोबाट केही त्यस्तो छैन त्यसरी त हामीले दिनु हुँदैन भनेर भन्नुभयो चारवटा पोस्टमा उसले दुईवटा पोस्ट काटेर पहिले बेचिसकेको थिएछ अनि त्यहाँदेखि त्यो पोस्टमा चाहिँ सञ्चमन लिम्बू र सन्त कुमार राईले काट्दै थियो अनि मैले उहाँहरूलाई सम्झाएँ मैले नगर्नुहोस् न यसो भन्दाखेरि चाहिँ उसले जबरजस्ती काट्यो त्यहाँदेखि मैले सम्झाउँदा मान्छेलाई भएन म छोडाखेरि हिँडेको थिएँ दुई दिन 20 तारिक बिहान फेरि त्यही पोस्टलाई अर्को पोस्टलाई काट्दै गर्दाखेरि मैले भने नगर्नुहोस् भनेर त्यहाँदेखि यो त अति भयो बत्ती चाहिँ तपाईँको सबैको लागि चाहिन्छ सरकारले बत्ती बनाउनु हम्मे पर्छ एउटा बत्तीको पोस्ट लाउनु बत्ती छ भने साह्रो पर्छ तर उनीहरूले चाहिँ जबरजस्ती बत्ती काट्दै गरेको हुन्छ तार काटिराखेको हुन्छ लकडाउनको समयमा पनि तपाईँको मेन लाइन पोस्टको लाइन डिस्कनेक्ट भएको लाइनको पोस्टको तारहरू जम्मै उठाएर बेच्यो त्यति बेला मैले केही पनि भनिनँ अनि त्यो त्यहाँदेखि चाहिँ म 20 तारिक चाहिँ सोरेङ गएको थिएँ सोरेङ जाँदा चाहिँ के भयो भन्नु छ भने मेरो छोरीलाई स्नेह रावली छोरीलाई मेरो सानो छोरी 14 वर्षको छोरीलाई उसले आएर हातपात गर्यो मेरो त्यो जुन बनाउँदै गरेको घर छेउमा पानीको खोल्सा छ मैले पानी तानेको छु पाइपमा त्यहाँ बसिराख्दाखेरि चाहिँ मेरो छोरीलाई चाहिँ आउँछु आउँछ अब हातपात गरेछ अन्त मलाई छोरीले भने पापा मलाई त बडाबाउले त हातपात गरे देवाले हातपात गर्यो भने अन्त मेरो छोरा बचाउनु बहिनीलाई बचाउनु आउँदाखेरि मेरो छोरालाई पनि बाम्फोकले प्रहार गरेको थियो म नयाँ बजार र सोरेङ उता सोमबार जाने फाटकमा आइपुग्दा मेरो छोरीले मलाई फोन गर्दा म गाडी लिएर घरमा आइपुग्दाखेरि हातपात भइरहेको थियो रक्तपात भएको थियो मेरो छोरा अनि मैले त्यहाँदेखि नयाँ बजार एचओचओ तारा पिएलाई मैले टेलिफोन गरेँ त्यहाँदेखि रेसीको नेत्र पुलिसलाई त्यहाँको मेजरलाई ओपिएकोमा मैले फोन गरेँ उहाँहरू आएपछि हामी नयाँ बजार थानामा गयौँ गए बापत के भन्नुभयो भने यो कुरा त हामीले गाउँमै मिलाउनु पर्ने तिमीले यसरी पुलिसकोमा नदिनुपर्ने भन्यो त्यहाँदेखि मैले भने ल ठिकै छ नि त बेलुका हामी त्यसरी 9-10 बजीकै त्यहाँबाट ब्याग थानाबाट ब्याग भयौँ ब्याग भएपछि के भयो त भन्नुहुन्छ भने उहाँले भोलिपल्टो फेरि हामीलाई रेसी थानामा बोलाएको थियो ओपीमा बोलाएको थियो बहिन बजिन लेख्नु थियो बहिन लेख्यो अनि बहिन लेख्दाखेरि उहाँले भन्यो मैले हो पोस्ट काटेकै हो मैले स्क्राइपमा पोस्ट लगेकै हो उहाँले भन्नुभयो अनि छोरीलाई मेरो अन्त उसको छोरी चाहिँ किन हातपात गर्यो भन्दाखेरि मैले त्यहाँ चाहिँ पानी उयसको गर्नु गएको थिएँ भने मेरोमा भिडियो फोटोहरू उहाँले फोटो दैलो के भन्छ च्यादरहरू फ्याँकेको डल्लै मेरोमा फोटोहरू छ है तर पनि मैले सहेर बसेको थिएँ सहेर बस्दाखेरि चाहिँ मैले त्यहाँदेखि मैले पञ्चायत हाम्रो सभापति पञ्चायत ग्यालछिनी लेप्चालाई भने भन्दाखेरि ग्यालछिनी लेप्चाले भने एक दिन मिलाउन त भन्नुभयो उसले ग्यालछिनी लेप्चाको गाउँमा गएर चाहिँ के भनेछ भने म चाहिँ गाउँमै मिल्न चाहन्छु गाउँमै मिल्छु गाउँमै मिलाइदिनु भन्दाखेरि मलाई ग्यालछिनी लेप्चाले भन्यो नगरिहाल्नुहोस् है
कोर्ट तिर केस नगरी हालोस उलाई त यो रेप केस हुन्छ अनि उलाई नराम्रो केस हुन्छ फसिन्छ उ जेल जान्छ भन्दाखेरि मैले हुन्छ पञ्चायत बाउ छोडदिन्छु नि त भनेर मैले यो पनि मैले दरखास्त बनाएको पनि मैले त्यतिकै मैले छोडेर राखेको थिए हेर्नुस् तर मेरो छोरीलाई अनि त्यति सम्म गरे मेरो छोरीलाई उले हातपात गर्यो मेरो छोरालाई काटमार गर्दा मैले त्यतिर राखेर बसे हिजोस्ति दुई दिन अगाडि फास्टफास सिक्किममा उहाँले मलाई ठगी भनेर म अर्काको छोरा हो यो त म यो मान्छे चाहिँ नेपालको हो यसको बाउ अर्को हो र यसले फर्जी कागजपत्र बनाएको छ भनेर चाहिँ उले मलाई एउटा प्रेस कन्फरेन्समा वार्तालाप गरेको थियो अनि म घोर विरोध गर्छु किनभने मलाई त उसले त तपाईँको म के भन्न चाहन्छु भने उसले चाहिँ होइन मलाई कोर्टले साबित गर्नुपर्छ किनभने मेरो कागजपत्र फर्जी हो भने मलाई कोर्टले साबित गर्नुपर्छ र मैले पैसा खाएको छु भने उसले मलाई चाहिँ मलाई कोर्टमा बोलाउन तयार छ म कोर्टमा जान तयार छु र म कोर्टको लागि मैले आजदेखि चाहिँ मैले प्रक्रिया चलाएँ कोर्टमा जानै पर्ने रहेछ कोर्टमा नगई नहुने रहेछ भनेर मैले यो प्रक्रिया चलाउने बाध्यता भयो र मैले आजदेखि लयरहरू सबै फिट गरेर अनि कोर्टमा मैले उसलाई म कोर्टमा तान्छु हिसियारै छाड्छु किनभने मेरो त इज्जतको धुज्जा उडाएको छ तर उसले मलाई ठगी हो भन्नु र चन्द्रबहादुर राई भन्छ उसलाई चन्द्रबहादुर राईको बाउको नाम महावीर राई हो र उसले पनि भनेको छ यो ठगी हो भनेको छ र उनीहरूले ठगीको प्रमाण मलाई दियोस् कोर्टमा दियोस् म कोर्टको दैलो ढकढकाउन तयार छु मैले भनेको थिएँ तिमीहरू कोर्टमा जाऊ कोर्टमा जानु तयार छु किनभने मान्छेलाई त्यत्तिकै सुविस्ता भन्नु चाहिँ मान्छेलाई सजिलो छैन किनभने सामाजिक सञ्जालमा आएको रहेछ मलाई पनि वाट्सएपमा लिङ्क पठाएँ तपाईँले यस्तो यस्तो रहेछ तपाईँको हेर्नुहोस् त भनेर मलाई हिजो भन्दाखेरि मैले हेरेँ हेरेपछि मैले चारैपट्टि मैले फोन गरेँ त्यहाँदेखि फोन गर्दाखेरि मलाई भने कि तपाईँले एउटा प्रेस कन्फरेन्स डाकिहाल्नुहोस् राखिहाल्नुहोस् त्यहाँदेखि तपाईँलाई राम्रो हुन्छ भनेर भन्नुभयो उनीहरूले त्यो ललिमाया मगर एउटा सिधानी मुखा मान्छे हो गाउँको उनीहरूलाई मैले भन्ने केही छैन हर्कबहादुर मगर राई सिधानी मुखा मान्छे हो त्यो गाउँको ऊ पनि त्यहाँको होइन हर्कबहादुर राई पनि ऊ पनि तपाईँको दलित निवासी हो दलितको मान्छे आएर त्यहाँ बसेको छ तर अब सन्त कुमार राईले मलाई नै बिहेव गर्छ भने सन्त कुमार राईले नै कागजपत्र बनाएर किच्चो डुम्रामा बसेको छ मणिकुमार विश्वकर्म जोरथाङको युडिएसडीमा नोकरी गर्छ हेर्नुहोस् है अनि सन्त कुमार राईले मलाई बाहिरको भन्छ भने हिजोअस्ति दुई महिना पनि एक महिना पनि भएको छैन उसको बाबा चाहिँ नेपालमा बितेको उसको बाबु चाहिँ नेपालमा बस्छ उसको भाइ कान्छा भाइ नेपालमै बस्छ अनि उसको माइला भाइ हर्टिकल्चर एग्रिकल्चर डिपार्टमेन्टको यो एचओ हो है त्यस्तो प्रकारले उहाँकै जेठोलाई पनि उहाँले नै कागजपत्र बनाएर लुहार कामलिङमै राखेको छ कि कागजपत्र सब यो भोटर आइडेन्टिटी आधार कार्ड सरकारी पाउने सहुलियत उनीहरूले वञ्चित भएको छैन पाइराखेकै छ तर पनि मैले चाहिँ आ पाओस् न त गरी खाओस् भनेर मैले चाहिँ छोडेको थिएँ म सुतेको बाघ थिएँ मलाई चलायो र म कोर्टमा जानुपर्ने रहेछ र कोर्टमा मैले कोर्टमा गएर मात्रै मैले हुनुपर्ने रहेछ काम गर्नुपर्ने रहेछ र प्रेसमा बसेर मैले कुरा गर्नुपर्ने रहेछ मलाई प्रेस गरेर वार्तालाप गर्नु मलाई इच्छा थिएन किनभने उहाँहरूले मलाई दुनियाँ कुरो गर्यो ठगी भन्यो कल्पना कमर भन्ने एकजना बहिनीले दुनियाँ प्रेसमा लेख्यो उसले कल्पना कमर भन्ने बहिनी तपाईँको यो सिक्किम सुरक्षाको रहेछ उहाँले दुनियाँ कुरो लेखेको छ उहाँलाई पनि म छोड्दिनँ कोर्टमा तान्छु किनभने उहाँले मेरो फोटो एडिट गरेर फोटोमा लेख्नु भनेको चाहिँ मान्छेलाई राम्रो होइन मलाई गुन्डा भनेको मैले कसको घर फोरेँ र कसको मैले सुन चोरेँ उसले मलाई प्रुफ दिनुपर्छ त्यसै उनीहरूले एउटा एनजिओ चलाउँछु भनेर एनजिओमा चाहिँ धज्या उडाउनु एनजिओको धज्या उडाउनु पाउँदैन किनभने कानुन छ कानुनको संविधानमा जानुपर्छ मैले उहाँहरूलाई भने तपाईँ कानुन खोजेर जानुहुन्छ भने कानुनमा जानुहुन्छ सन्त कुमार राईलाई चाहिँ यही डर भयो र मैले कोर्टमा हाल्दाखेरि चाहिँ म चाहिँ जेलमा फसिन्छु जान्छु अब मेरो छोरी त सानो केटी हो 14 वर्षको नानी हो र म जेलमा जानु पर्ने रहेछ जेलमा फसिन्छु कोर्टमा घिसिनुपर्छ भनेर चाहिँ उसले चाहिँ दुनियाँ मान्छेलाई अर्काको काँधमाथि बन्दुक राखेर पड्काउँदैछ सन्त कुमार राईले तपाईँहरूसँग म यो भन्न चाहन्छु किनभने यस्तो खालको मान्छेले सिक्किम बिगार्छ र सिक्किमको गरिबदेखिको धनीसम्म महलदेखिको झोपडीसम्म बस्ने मान्छेलाई सबैले बिगार्छ किनभने आज मेरो छोरीलाई त्यस्तो खालको व्यवहार गर्दैछ भने कसैको छोरीलाई पनि त्यस्तो खालको व्यवहार उसले गर्छ रियल हो उसको पनि रेकर्ड छ थानामा नायबजार थानामा उसको रेकर्डमा निकाल्छु
है मेरो छोरीलाई व्यवहार गर्ने त्यस्तो खालको बिहेभ गर्ने त्यस्तो खालको नजरले हेर्ने मान्छेले अरूको छोरीलाई पनि त्यस्तो खालको नजर लगाउँछ किनभने यो चाहिँ यस्तो हो मैले यो पनि भने त्यति बेला तपाईँलाई म अब तपाईँलाई म छोड्दिनँ भन्दाखेरि रुयो नगर भाइ म त मलाई त्यसै त मेरो रिकर्ड ठानामा छ मिसेससँगको मेरो सँग रिकर्ड ठानामा छ नगरिदेऊ अनि बत्तीको पोस्ट पनि नगरिदेऊ किनभने बत्तीको पोस्टको केस हुँदाखेरि भाइ मेरो केहीले पुग्दैन भन्दाखेरि मैले केही नगरेको छोडिदिएको उसलाई छोडिदेऊ गरी खाओस् पोस्ट त काटी त हाल्यो स्क्रेपमा बेची त हाल्यो भन्दाखेरि उहाँहरूले त्यो कुरालाई मैले स्थगित राख्दाखेरि चाहिँ उनीहरूले मौकामा फाइदा लुटेर यहाँसम्म आयो भन्नुहोस् तर मेरो इज्जतको धुज्जा उडाउने मान्छेलाई म छोड्नेवाला छुइनँ र छोड्दिनँ तपाईँहरूसँग हेर्नुहोस् यस्तो काम गर्दै यति भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु धन्यवाद।